मेरो कविताको शीर्षक छ म किताब हुँ। के देख्नुहुँदैछ? म किताब हुँ। आज यसले तपाईँहरूलाई केही भन्न खोजिरहेको छ ल। म किताब हुँ। मेरो कविताको शीर्षक छ म किताब हुँ। म को हुँ मलाई चिन्यौ? म को हुँ मलाई चिन्यौ? म किताब हुँ, म तिम्रो साथी, जीवनभरि काम लाग्ने तिम्रो साथी। म तल र माथि बाक्ला बाक्ला गाता भरि भएको किताब हुँ, मलाई पुस्तक भनेर पनि भन्दछन्। म किताब हुँ मलाई चिन्यौ? म मेरो जिउका पानै पानामा छापिएका ती अक्षर अङ्क र चित्रले सिँगारिएको छु। म मेरो जिउका पानै पानामा छापिएका ती अक्षर अङ्क र चित्रले सिँगारिएको छु, अनि अक्षर शब्द र धेरै वाक्यहरूले भरिएको छु। अनि अक्षर शब्द र धेरै वाक्यहरूले भरिएको छु। म किताब हुँ मलाई चिन्यौ? तिमी मलाई सुल्टो पारी खोल, तिमी मेरा पानाहरू पल्टौ। तिमी मलाई मनमनै पढे पनि हुन्छ, तिमी मलाई बोलेर पढे पनि हुन्छ। तिमी मलाई एक्लै पढे पनि हुन्छ, तिमी मलाई साथीहरूसँग मिली भाका हाली हाली पढे पनि हुन्छ। म किताब हुँ। के तिमीले मलाई चिन्यौ? म किताब हुँ। तिमी मलाई चिन र माया गर, म तिमीलाई ज्ञानी बनाउँछु। म किताब हुँ। तिमी मलाई चिन र माया गर, म तिमीलाई डाक्टर, इन्जिनियर, शिक्षक र कवि बनाउँछु। म किताब हुँ। तिमी मलाई चिन र माया गर, म तिमीलाई डाक्टर, इन्जिनियर, शिक्षक र कवि बनाउँछु। म किताब हुँ। तिमी मलाई माया गर, म तिमीलाई सुखी बनाउँछु। म किताब हुँ। तिमी मलाई माया गर, मलाई चिन्यौ? म किताब हुँ। धन्यवाद।